नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई अनलाइन कक्षामा स्वागत छ। म विष्णु सर। ल हिजो जस्तै आज पनि हामी यो उच्चारणै हिज्जेमा छौँ है। यो पाठ 6 मा तपाईले बोल्न र चाहिँ शुद्धसँग लेख्न छ। आज तपाईको चाहिँ शुद्ध लेख्ने पाठ छ। हेर्नुस् है त, 16 नम्बरमा। हिजो अहिले 15 सम्म गरिसक्यौँ, आज 16 नम्बरमा छ। अभ्यासको कति नम्बर हो त? 16 नम्बर है। हेर्नुस्, अभ्यासको 16 मा यहाँ के छ भने शुद्ध गरी सार भनेको छ। हेर्नुस् है, शुद्ध गरी सार भनेको छ। हेर्नुस् है, यहाँ के छ? शुद्ध गरी सार भनेको छ। अब यहाँ तपाईलाई चाहिँ कतिको तपाईले चाहिँ शुद्ध लेख्न सक्नुहुन्छ भने तपाईलाई यहाँ हेरिदिएको छ। हेर्नुस् है त, एक पटक हेर्नुस् है, एक पटक हामी कोशिश गर्छौं। कोशिश हेर्नुस् है। अब यहाँ तपाईले गर्ने छ यो मैले चाहिँ गर्दिन, तपाईले ख्याल गर्नुस् त। अलि बाङ्गो भयो है त। कोशिश अब गर्छौं छ। हेर्नुस्, गर्छौं छ। हामी 5 भाइ, फेरि हामी 5 भाइ जान्छौं। अर्जुनले विनम्रताका साथ अभिवादन गरे। गर्दै अभिवादन गर्दै भने अब यति दिएको छ। हेर्नुस् है त, यसलाई तपाईले चाहिँ शुद्ध गरी सार्ने भनेको छ है। हेर्नुस्, यसलाई अब तपाईले यसलाई चाहिँ शुद्धसँग तपाईले सार्नु पर्यो। अब यहाँ हेर्नुस् त, अब यहाँ गल्ती कहाँ छ? हेर्नुस् है, तपाईले कसरी चाहन्छ शुद्ध पार्ने? एक पटक हामी कोशिश, अब यहाँ गर्छौं होला, हो कि हैन? यहाँ गर्छौं छ, यहाँ र छैन। गर्छौं भनेपछि यहाँ तपाईले यहाँ गर्छौं लेख्नु पर्यो। गर्छौं, ल हेर्नुस्, रेफ गर्छौं। अब हामीले चाहिँ यहाँ भन्दा पनि तपाईलाई चाहिँ यो गर्छौं। हेर्नुस्, यो मिस्टेक छ। हेर्नुस् है, अब यहाँ अनि अर्को छ, खोइ यहाँ पूर्ण विराम दिएको छैन। वाक्य पुरा भएपछि पूर्ण दिएको छैन। अब हामी 5 छ, हामीले यहाँ 5 गर्नुपर्छ। हेर्नुस् है, भाइ छ, यो भाइ के अरे दीर्घ हुँदैन। यो भाइ पनि यो ई पनि मिलाउनु पर्ने छ। अब जान्छौ छ, यहाँ चाहिँ हामी भनेपछि
यहाँ यो पनि चन्द्रबिन्दु दिनुपर्ने चाहिँ मिलेको छैन। हेर्नुहोस् है, यहाँ यो पनि मिले छैन। अनि यहाँ फेरि पूर्ण विराम पनि छैन। हेर्नु त छ त छैन। अर्जुनले विनम्रताका साथ अभिवादन, अब यहाँ गर्दै, यहाँ नै गर्दै यहाँ छ, यो चाहिँ अन्त, यो रेफ यो ठाउँमा हुँदैन, गर्दै भने। अब यहाँ एकपटक अब यसमा एकपटक हामी अब यसमा पनि इन्भर्टेड कमा पनि दिनुपर्छ हामीले। यसको यतापट्टि एकपटक हामी कोसिस गर्छौँ हामी 5 भाइ जान्छौँ। अब यहाँ चाहिँ अब यसमा चाहिँ के अरे इन्भर्टेड बन्द गर्नुपर्छ। अनि अर्जुनले विनम्रता साथ अभिवादन गर्दै भने भनेर तपाईँले यहाँ फेरि पूर्ण विराम दिनुपर्ने हुन्छ। यति नै मिस्टेक छ। हेर्नुहोस् त, अब तपाईँले यसलाई चाहिँ सच्याएर लेख्ने। अब हेर्नुहोस् है त, एकपटक तपाईँ यसैलाई दोहोऱ्याएर शुद्ध गरी सार भनेको छ, हो कि? हेर्नु त, एकपटक हामी अब यहाँ भनाइ भएकोले इन्भर्टेड कमा दिनु पर्यो पहिला नै। एकपटक हामी कोसिस गर्छौँ, हेर्नुहोस् है, गर्छौँ। अब हेर्नुहोस् है, यहाँ अब हामीले यहाँ यो गर्छौँ भन्ने छ नि, हेर्नुहोस् यहाँ कोसिस गर्छौँ। हेर्नुहोस् है, यहाँ रेफ यहाँ छ, गर्छौँ हामी 5 भाइ, हामी 5 भाइ, हेर्नुहोस् भाइ जान्छौँ, हेर्नुहोस् है, जान्छौँ। 14 दिनु पर्यो, जाने छैन, पूर्ण विराम। अब यहाँ इन्भर्टेड कमा बन्द। अर्जुनले यहाँ होइन, हेर्नुहोस् है, जान्छौँ अर्जुनले हुन्छ यसमा, अर्जुनले विनम्रतापूर्वक, ठिक छ, यो विनम्रता का साथ है, विनम्रता का साथ अभिवादन गर्दै भने। गर्दै यहाँ यस्तो रहेछ नि, माथि दिने है, त्यही हो, गर्दै यहाँ बुझ्नु पर्यो होला। हेर्नुहोस् है, अब यहाँ द लेखेर यहाँ दै लेखेर गर्दै भने। ल त यसरी तपाईले चाहिँ लेख्दाखेरिमा हामीले पढ्दाखेरिमा कहाँ मिस्टेक छ भनेर चाहिँ बिस्तारै हेर्ने, उच्चारण गर्ने। उच्चारण अनुसारको छैन भने त्यसलाई, अब यहाँ हामी 5 भन्छौँ, यहाँ 5 हुन्छ, यसो यो माथि दिएन भने के हुन्छ त, 5 हुन्छ, दिएपछि दिएन भने 5 हुन्छ। भाइ छोरामा के अरे भाइको चाहिँ यी चाहिँ रस्व हुन्छ, दीर्घ हुँदैन। अब यहाँ गर्छौँ हो, यहाँ गछौँ हो बोल्दाखेरि के भयो त, गछौँ छ। यसै तपाईँले चाहिँ अब यहाँ गर्दैछ हुन त गर्दै हो, तर हामी माथिबाट यो गर्दैलाई चाहिँ माथिबाट गर्दै दिन्छौँ। यसै तपाईँले हेर्नुपर्छ कहाँ हामीले कुन चिन्ह दिनुपर्ने, पूर्ण विराम कहाँ दिनुपर्ने। अब यहाँ पूर्ण विराम दिएको छैन, न कमा दिएको छ, न संयोग प्रयोग गरेको छ, होइन।
त यसरी हामीले यी सबै ख्याल गरेर चाहिँ हेर्नुपर्छ र मात्रै हामीले शुद्धसँग लेख्न सक्छौँ है त। अब अर्को नम्बर हेर्नुहोस् त 17 नम्बर बुझ्नुभयो नि तपाईँहरूले। अब 17 नम्बर हेर्नुहोस् है त। 17 17 मा के छ हेर्नुहोस् त। उदाहरण हेरी हेर्नुहोस् है, उदाहरण हेरी अन्य सामग्रीको अध्ययन गरी अन्य सामग्रीको अध्ययन गरी। अब यहाँ बुझ्नु पर्ने कुरा छ हेर्नुहोस् है, गरी यहाँ री हेर्नुहोस् है, यो री र री लागेका पाँचवटा शब्दहरू टिप। हेर्नुहोस् है त। उदाहरण हेरी अन्य सामग्रीको अध्ययन गरी, उदाहरण पनि हेर्ने र अन्य सामग्रीको भनेको अन्य किताब पनि हेर्ने अध्ययन गरी यो री र री हेर्नुहोस् है, यो री लागेका र यो री लागेका यो लागेका पाँचवटा, यो लागेका पाँचवटा, यो लागेका पाँचवटा चाहिँ शब्दहरू टिप भनेको छ है त। तपाईँले चाहिँ लेख भनेको छ। अब यो उदाहरण हेर्नु त। उदाहरणमा के दिएको छ, उदाहरण हेर्नुहोस्। अब यो रीमा के छ त, ऋषि छ एउटा शब्द, के छ ऋषि। अब अर्को रीमा के छ, रिसाए छ। रिसाए छ। अब यसरी यो ऋषि जस्ता पाँचवटा, कतिवटा चाहियो त हामीलाई, 5 चाहियो। यो जस्ता चाहिँ 5 चाहियो। यो कहाँबाट लेख्ने भन्दा तपाईँले अन्य सामग्री हेर्नुहोस् है, यहाँ अन्य सामग्री अध्ययन गरी तपाईँले त्यत्तिकै लेख्नु परेन। तपाईँले किताबहरू चाहिँ पढ्नु पर्यो, यो री आउने चाहिँ। अब अर्को उदाहरणको लागि तपाईँलाई एउटा तपाईँले भनिदिन्छु, ऋण पनि हुन्छ। हेर्नुहोस् है, ऋण हुन्छ एउटा, हेर्नुहोस् है, ऋण ऋषि त आइसकेको छ, ऋण हुन्छ। अब अरू तपाईँले चाह खोज्नुहोस् है त। अब रिसाएलाई, अब यो रीलाई चाहिँ अब थुप्रै छ नि। यो त आगन्तुक शब्द सबै हामी यही र लेख्छौँ, तजो शब्द सबै हामी यही र लेख्छौँ। यो चाहिँ तत्सम शब्द, संस्कृत शब्द मात्रै लेख्छौँ। तपाईँ त्यो तत्सम शब्द हेर्नुपर्छ है। यो चाहिँ अब तत्सम शब्द हेर्नुपर्छ, संस्कृतको शब्द हेर्नुपर्छ तपाईँले है त। अब ऋषि भइगयो, ऋण भइगयो। त्यसै गरी तपाईँले अरू चाडा खोज्नुहोस् त। अब चाहिँ किताबमा मैले भन्ने फटाफटी भने तपाईँलाई फेरि चाहिँ खोज्नै आउँदैन। त्यसै तपाईँले खोज्नुहोस्। यस्ता कुनै किताबमा अन्य सामग्री भनेको छैन त। यहाँ तपाईँले किताब खोज्नुहोस्, संस्कृतको शब्दहरू भएका किताबहरूमा खोज्नुहोस् र त्यो धेरै जहाँ धेरै तत्सम शब्द प्रयोग भएको छ
त्यहाँ चाहिँ यस्तो शब्दहरू पाइन्छ। अन्य सामग्रीको अध्ययन गरी भने तपाईँले अन्य किताब पनि त पढ्नुपर्छ नि। यदि चाहिँ पढ्नुभयो भने तपाईँको ज्ञान कसरी बढ्छ। त्यसैले तपाईँले अब चाहिँ अन्य पनि खोज्नुहोस् त। अब रिसाएको त तपाईँ थुप्रै पाइन्छ, यो रीको थुप्रै पाइन्छ। अब रिसाए पनि हुन्छ। अब अर्को चाहिँ भन्नुहोस् रीको रिस त भइहाल्यो। चाहिँ रिकापी पनि हुन्छ, रिकापी पनि हुन्छ, हामीले रिकापी पनि हुन्छ। त्यसै थुप्रै छन्। अब चाहिँ तपाईँलाई रि लागेका अब थुप्रै छ। रिस भइगयो, रिकापी भइगयो। त्यसै गरी रिसाए आइहाल्यो। रिडी पनि हुन्छ। रिडी ठाउँको नाम हो रिडी। रिडी पनि हुन्छ। थुप्रै छन्। यसै तपाईँले यो पनि किताबमा खोज्नुहोस् है। अब तपाईँले अब जम्मै मैले भने तपाईँलाई फेरि लेख्न छोड्नुहुन्छ। यसै तपाईँले प्रयोग भएका शब्दहरू यो के अरे यो प्रयोग भएका शब्द र यो प्रयोग भएका शब्द तपाईँले चाहिँ किताबमा अन्य कुरामा कहाँ पाइन्छन् धेरै छैन। तपाईँले अब 3 4 खोजेर लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त अरू। अब अन्य सामग्री तपाईँले अब के अब के अरे निबन्धमा हुन्छ। त्यसै गरी थुप्रै छन्। किन नहुनु, तपाईँले खोज्नै पर्यो। ल थुप्रै छन्। तपाईँ त्यसबाट खोज्नुहोस् है त। त्यस शब्द खोजेर तपाईँले अनि केमा त्यस्तो लेख्यो भने तपाईँलाई थाहा हुन्छ। अब अर्को हेर्नुहोस् त। अब अर्को हेर्नु त। अर्को 18 यो चाहिँ छ कार्यमूलक व्याकरण। के छ त अब यो चाहिँ कार्यमूलक व्याकरण। हेर्नुहोस् है, कार्यमूलक व्याकरण। अब तपाईँले फेरि अलिकति व्याकरण पनि जान्नुपर्ने भयो है। यो खास चाहिँ यो माथि लेखिन्छु म कार्यमूलक व्याकरण तपाईँको। हेर्नुहोस् है, यो कार्यमूलक व्याकरण भनेको हामीले प्रयोगमा आउने व्याकरण हो। हाम्रो व्याकरण जुन प्रयोगमा आउँछ त्यसलाई हामी कार्यमूलक व्याकरण भन्छौँ। जुन प्रयोगमा आउँछ त्यो चाहिँ कार्यमूलक व्याकरण हो। हामीले प्रयोगमा ल्याएनौँ भने यो व्याकरण चाहिँ तपाईँको चाहिँ के अरे काममा आउँदैछले। अब यो कार्यमूलक व्याकरण चाहिँ म तपाईँलाई भोलि सिकाउँछु। आज तपाईँले यो 17 नम्बरसम्मको अभ्यास
खोज्नुहोस्, किताबमा हेर्नुहोस्, तपाईँलाई टाइम दिएको छु मैले है। अनि त्यसपछि तपाईँले अब यो के अरे व्याकरण, तपाईँले यो कार्यमूलक भन्ने बित्तिकै हामीलाई काममा आउने, हामी जे गर्दा व्याकरणको नियम जानी प्रयोग गरेका हुन्छौँ त्यो हामी सिक्छौँ। यो सजिलो छ, गाह्रो छैन। तपाईँले चाहिँ 17 नम्बरसम्मको अभ्यास गर्नुहोस् आजलाई है त। बाँकी भोलि म तपाईँलाई गर्छु, किनभने यो नयाँ पाठ छ, व्याकरण छ, तपाईँलाई किन म यो हिज्जेसँग मिसाउनु भनेर। ल आजलाई यति नै हेर्नुहोस् है त।